नमस्कार सुशांत समाचार में यहाँलाई स्वागत गर्दछु अनि आजको मुख्य समाचार इस प्रकार रहेको छ। आज सुखिया पोखरी क्षेत्र में दार्जिलिंग वाइल्डलाइफ डिविजन डिक्टोरेट अफ फरेस्ट गवर्नमेंट अफ वेस्ट बेंगल द्वारा गांववासीहरूलाई एलपीजी को वितरण गरियो। इस कार्यक्रम में दार्जिलिंग जिल्लापाल उपस्थित थिए भने फरेस्ट डिपार्टमेंट का डीएफओ पनि उपस्थित थिए। उक्त कार्यक्रम सिन्चेल ईस्ट अनि सिन्चेल वेस्ट गरेर जम्मा 253 वटा गैस वितरण गरियो। ग्यास वितरण गर्नुको मुख्य उद्देश्य वन जंगललाई बचाउनको निम्ति गरिएको हो। स्वागत है मैम आपका टेस्ट रंगी चैनल में। ये जो फॉरेस्ट डिपार्टमेंट की तरफ से जो आज गैस डिस्ट्रीब्यूशन हो रहा है इसके बारे में कुछ बोलने। हाँ, फॉरेस्ट डिपार्टमेंट और गवर्नमेंट ऑफ वेस्ट बंगाल ने बहुत अच्छा एक स्टेप लिया है। तो जैसे डीएफओ साहब भी बताएंगे कि जो लेडीज़ रहते हैं फॉरेस्ट विलेजेस में, सबसे ज़्यादा लकड़ी और चूल्हा यूज़ करने का नुकसान हेल्थ हैज़र्ड के टर्म्स से उनका ही होता है। तो ये डिटेल्स तो डीएफओ साहब बता देंगे कि कैसे हम कर रहे हैं ताकि फॉरेस्ट विलेजेस में गैस यूज़ करने से जो होगा कि उनका हेल्थ का भी अच्छा होगा और जो लकड़ी वकड़ी काटने का जो टेंडेंसी है वो थोड़ा कम हो जाएगा। और ओवरऑल वी आर होपिंग दैट दिस विल एम्पावर मेनी ऑफ द वुमेन इन द फॉरेस्ट विलेजेस एंड ऑल्सो हेल्प टू ब्रिंग दम इनटू द मॉडर्न स्फीयर। सर आपका भी स्वागत है टेस्ट रंगी चैनल में। ये जो फॉरेस्ट डिपार्टमेंट की तरफ से आप लोग गैस डिस्ट्रीब्यूट कर रहे हैं उसके पूरे आज का डिटेल्स बताइए। ये गवर्नमेंट ऑफ वेस्ट बंगाल ने कैंपा स्कीम में जितने फॉरेस्ट विलेज हैं सबको जो है ये एलपीजी कनेक्शन पूरे नॉर्थ बंगाल में देने का निर्णय लिया है। इसके चलते बहुत सारे डिवीजन्स में पहले ही दिया जा चुका है। हमारे जो है दार्जिलिंग वाइल्ड लाइफ डिवीजन में हम लोग टोटल 444 एलपीजी कनेक्शन दे रहे हैं, जिसमें महानंदा में हम लोग पहले ही कनेक्शन दे चुके हैं, सबको सप्लाई किया जा चुका है गैस। और सेंचल के जो अलग अलग फॉरेस्ट गांव हैं और सिंगालीला में जो हमारा गोरखे गांव है, ये सारे गांव को मिला के हम लोग जो है आज ये प्रोग्राम स्टार्ट किए हैं। 2 से 3 दिन के अंदर सारे गांव में जो है ये गैस सप्लाई कर दी जाएगी। इसका मेन उद्देश्य जो है सप्लाई का एक है कि हमारी माँ बहन लोग जो काम करती हैं, जो लकड़ी जलाती हैं जिससे उनकी सांस में प्रॉब्लम होती है, फेफड़े ख़राब होते हैं, आंखें ख़राब हो जाती हैं, वो सारा नहीं हो। और दूसरा है जो जंगल से लकड़ी काटते हैं उनका टाइम उतना ज़्यादा लगता है, जंगली जानवर का खतरा रहता है, तो वो न करें और जंगल भी हमारा सुरक्षित रहे, इसीलिए ये प्रोग्राम किया गया है। और सर जो ये गैस डिस्ट्रीब्यूट हो रहा है या आपके विलेजेस को गैस मिल रहा है, लेकिन इस ये गैस ख़त्म होने के बाद जो इसका सब्सिडी है वो किस प्रकार रहेगा विलेजेस को? गैस की जो योजनाएं हैं अलग अलग आप लोग जानते हैं कि कुछ सिलेंडर जो है सब्सिडी वाले हैं, उसके बाद जो फर्दर सिलेंडर यूज किए जाते हैं वो जो उसका प्राइस है उसको दे के दिया जाता है। हम लोग ये आशा कर रहे हैं कि जैसे जंगल से जो लकड़ी काटने जाते हैं 1 घंटा जाने में लगता है, 2-3 घंटा काटने में, फिर उसको लाने में सुखाने में, तो हमारी माँ बहन लोगों का लगभग 4 से 5 घंटा टाइम इसमें लग जाता है। अगर वो उस 4-5 घंटे में कोई छोटा मोटा काम करती हैं जिससे वो अल्टरनेट इनकम कर सकें तो उनको वो खतरा नहीं रहेगा, उतनी मेहनत भी नहीं रहेगी और इसके चलते उनको रोज़गार मिलेगा। दूसरी चीज़, हम लोगों का एक और प्रोजेक्ट है वेस्ट बंगाल फॉरेस्ट बायोडाइवर्सिटी कंजर्वेशन प्रोजेक्ट। उस प्रोजेक्ट में हम लोगों ने जो अलग अलग सेल्फ हेल्प ग्रुप हैं गांव के, उन सेल्फ हेल्प ग्रुप को लेकर के हम लोग जो है उनसे बिजनेस प्लान लेंगे कि क्या कर सकते हैं अपने एरिया में। जैसे हमारे यहाँ ये हनी बी का है, एपी कल्चर, मशरूम कल्चर और तरह तरह का है, छोटा मोटा जो वुलन क्लॉथ्स बनाते हैं, ये सारा बिजनेस प्लान लेंगे। उस प्रोग्राम में हम उनको लोन देंगे, सरकारी लोन रहेगा, लोन लेके वो अपना बिजनेस करेंगे, जैसे जैसे उनको फ़ायदा होता जाएगा वो लोन गवर्नमेंट को रीपेमेंट कर देंगे और सारा जो बेनिफिट होगा वो बेनिफिट उनके पास रहेगा। तो हम लोग ये अल्टरनेट इनकम का साधन पैदा कर रहे हैं उनके लिए कि जिससे गैस भराने के पैसे कम से कम उनके पास हमेशा रहें। आज स्थानीय गोरखा राष्ट्रीय मुक्ति मोर्चा का सभापति मन घिसिंग को बाहुलीबाट एचपीडब्ल्यू केन्द्र कार्यालय को उद्घाटन गरियो। उक्त कार्यालय स्थापना गर्नुको मुख्य कारण एचपीडब्ल्यू द्वारा श्रमिकहरूको हकको लागि आवाज उठाइरहेको छ, जसको लागि चिया कमानहरूबाट मानिसहरू भेटघाट गर्न आउँदा एउटा जग्गा नपाउँदा असुविधा भएकोले गर्दा स्थानीय जिएनएलएफ कार्यालयमै एचपीडब्ल्यू केन्द्र कार्यालयको स्थापना गरिएको छन् भनेर पार्टी अध्यक्ष मन घिसिङले बताएका छन्। आज विशेष त के थियो भने एउटा तपाईँलाई थाहा भएको चिज हो, एउटा एचपीडब्ल्यू जुन चाहिँ जिएनएलएफको एउटा भारतीय सङ्गठन, एउटा हाम्रो फ्रन्टल अर्गनाइजेसन, जति कामहरू गर्नु भइरहेको छ एउटा श्रमिकहरूको अधिकारको लागि जुन चाहिँ आवाज उठाइरहेको छ हाम्रो एसपिडब्ल्यूको, हाम्रो जेबी तामाङ दाजु हुनुहुन्छ होइन,
यसले गर्दाखेरि कामहरू गर्दाखेरि अब कमान बस्तीबाट त्यतिकै मान्छेहरू भेटघाटहरू आउने एउटा भेटघाट गर्ने जग्गा नपाएको असुविधै असुविधा भएको कारणले गर्दाखेरि चाहिँ एउटा अहिले टेम्पररी भएको नि एउटा यो जग्गा एउटा जुन चाहिँ पनि टाढा टाढाबाट आउनुहुन्छ होइन हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू आउनुहुन्छ यहाँ एसबिडब्ल्यूको विषयहरू लिएर आउनुहुन्छ त्यसको लागि पहिलादेखि उहाँले कुरा राख्नु हुँदै थियो एउटा सानो बजारमा पनि खोज्दै थियो उहाँले पनि कुरा त्यो नभेटाइन्जेलसम्म चाहिँ यहाँ चलाउँदै गर्छु भन्ने अन्त यो एउटा राम्रो विचार थियो एउटा एसबिडब्ल्यू त्यो जुन चाहिँ प्रकारको एउटा श्रमिकहरूको अधिकारको आवाज एउटा उठाएर बुलन्द गरेर अगाडि लाँदैछ त्यसलाई अझै टेवा पुर्याउनु लागि हाम्रोबाट बेसी गर्नु त केही सक्दिनँ एउटा सानो कोठा पहिलादेखिको यही मजाले अलिकति चुना सुना लगाएर पनि अलिकति हेर्नु लायकको बनाएछ र पनि ठिकै छ एउटा दुःख गरेर आएको पार्टी हामी होइन सबैजना दुःखै गर्ने हो एउटा आवाज जुन चाहिँ अघि नै भने श्रमिकहरूको आवाज जुन चाहिँ बुलन्द राख्नु भएको छ यसले गर्दाखेरि चाहिँ यो अफिस चाहिँ जरुरी थियो यसै कारण आज एउटा अब अफिसमा चाहिँ उहाँ चाहिँ अब यो कम्प्लिट भएको कारणले गर्दा चाहिँ आज यहाँ चाहिँ अफिस आजदेखि चाहिँ एउटा सञ्चालन एउटा सुरु हुने एसबिडब्ल्यूको विशेष मजी हेर्नुहोस् न हिजो मोर्चा गुटका विनय तामाङ विनय गुटका विनय तामाङले हिजो चिया बगानको श्रमिकहरूको निम्ति जुन बोनस अहिले एकदम दसैँको मुखमा चाडबाडको मुखमा एउटा जल्दो इस्यु त्यो इस्यु लिएर जुन 1965 जुन लेबर एक्टमा वा जुन इस्यु लिएर उनी अगाडि बढाएको कुरा त्यो विषय लिएर तपाईँहरूले केही होइन विशेष अब हेर्नुहोस् है यो बोनसको कुरा थियो पहिला मिनिमम वेजेसदेखि सुरु भएको कुरा हो यो एक्चुली गर्दाखेरि कतिचोटि मिटिङ पनि भएको यो मिनिमम वेजेसको लिएर एउटा थियो एउटा श्रमिकहरूको जुन चाहिँ अधिकार पाउनु थियो जुन चाहिँ चारैपट्टि यो छ एउटा मिनिमम वेजेस लागु छ एउटा यहाँ पाहाडमा जहाँ जहाँ भएको छैन त्यसमा पनि लागु होस् भने यो एउटा श्रमिकहरूको लडाइँमा उत्रेको एचबिडब्ल्यू होइन त्यो तपाईँलाई थाहै भएकै कुरा हो अन्त गर्दा गर्दा अहिले बिचमा अब दसैँको छेक आइपुग्यो चाडबाडको छेक आयो यसमा किन अब बोनसेसको कुरा आयो त्यसमा पनि हाम्रो पनि बोनसेसहरू 20% एउटा अधिक भएर बसेको गर्दाखेरि सुन्नमा आएको थियो अब त्यसमा मिटिङ पनि एक दुईचोटि भइसक्यो कोलकातामा पनि उहाँहरू जानुभएको दुईचोटि जानुभयो कोलकाता मालिकवर्गहरूसँग बसेर के भयो कसो भयो होइन त्यो पनि आयो न्युज मार्फत आएको छ गर्दाखेरि अब खट्ने श्रमिकहरूको अगाडि जाने दुःख बुझेर जुन चाहिँ आवाज उठाइदिने श्रमिकहरूको जति पनि छ एसपिडब्ल्यूले काम गरेको छ एउटा यो एउटा जोइन्ट फोरममा जुन चाहिँ छ एउटा जोइन्ट फोरम छ जोइन्ट फोरमले पनि काम राम्रै गर्दैछ तर इन्डिभिजुअली एसपिडब्ल्यू फ्रन्टल अर्गनाइजेसनले जति पनि छ हामीले सरसल्लाह गर्छौँ हामी बसेर गर्छौँ श्रमिकहरूको हितमा कुरा गर्छौँ त्यो अगाडि कुरा लिएर गएकै हो अन्त मालिकवर्गहरूले पनि यो चाँडै चाँडै पनि मिटिङहरू गरेको हो एउटा प्रेसराइज थियो गर्नुपर्ने जुन चाहिँ सो गर्दाखेरि आउँदाखेरि अब के हुँदै गरे अब कुरा अगाडि बढ्दै जाँदैछ अलिकति मिल्दै पनि जाँदैछ होइन कोसिस छ जारी छ अब यसमा श्रेय यसमा क्रेडिट लानु अब सबको एउटा इच्छा लाग्छ होला अब सबलाई इच्छा लाग्छ होला क्रेडिट चाहिँ हामीले गरेर पाहाडमा हामीले गर्दा यो गर्थ्यो हामीले गर्दा पनि एउटा हामी त त्यस्तो प्रकारको श्रेय र एउटा क्रेडिट लानुको त्यो उयसको लागि पनि आएको होइन खटे पनि होइन एउटा काम हो एउटा श्रमिकले एउटा न्याय पाएको हुनुपर्छ भन्ने त्यो हिसाबले त्यो हेतुले हामी खटेको हौँ सो यसले गर्दाखेरि अब पाहाडमा त्यही नै हो तानातान खिचाखिच हुन्छै हुन्छ क्रेडिट कसले लाने के कस्तो हुँदैन तर हाम्रो चाहिँ विचार यही छ जिएनएल पार्टीको एसपिडब्ल्यूको विचार यही छ श्रमिकहरूको चाहिँ एउटा जुन चाहिँ अधिकार छ त्यो चाहिँ पाएको हुनुपर्छ मतलब जिएनएल सुप्रिमोको भनाइ अनुसार मास्टर स्ट्रोक अहिले पनि बाँकी छ जिएनएल मास्टर स्ट्रोक दिनको लागि तयारी छ एन्ड जिएनएलएफ हमेसै यही हो एउटा निर्णायक भूमिका जुन चाहिँ जिएनएलएफले पहिलादेखि गर्दै आएको छ स्टिल छ अहिले हेर्दै जाउँ एउटा नाटक छ त्यो चल्दै जान्छ अहिले हामी पनि हेरिरहेको छौँ को कसले के गर्दैछ कसले कस्तो प्रकारको कमेन्टहरू दिँदैछ त्यो पनि हामी एउटा हेरिरहेको छौँ आज डिटिपिएनयु कार्यालयमा पत्रकारहरूलाई सम्बोधन गर्दै डिटिपिएनयुका सेक्रेटरी भरत ठकुरीज्यूले 2017-18 चिया श्रमिकहरूको बोनस विषय लिएर बताएका छन् कि विगतका केही दिन अघि बोनस छिटो वितरण गर्नुपर्छ भनेर दार्जिलिङ टी एसोसिएसनलाई पत्रचार गरेका थिए भने डिटिएद्वारा यस वर्ष बोनस वितरण गर्न सकिँदैन कारण 1965 बोनस एक्ट अनुसार कुनै प्रकारको नेगोसिएसन अनि बैठक पनि नबस्ने भएका छन् यस कुरालाई डिटिपिएलयूद्वारा घोर विरोध गरेका छन् हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन
को तर्फबाट आज फेरि यो 2017-18 को बोनस विषय लिएर हामी मिडिया मार्फत सम्पूर्ण चिया बगानको कर्मचारी श्रमिक वर्ग सबै सबैलाई हामी यो जनाउन चाहिरहेका छौँ। र विशेष के हो भनेदेखि यसपालि जुन प्रकारको यो बोनस विषय लिएर हामीले योपालि चाँडोभन्दा चाँडो चाहिँ एउटा बोनस वितरण गरिदिनुपर्छ भनेर चिठी मिटिङ गरिदिनुपर्छ भनेर हामीले डिटेललाई हामीले चिठी दिएको थियौँ। त्यो चिठीको बदलामा चाहिँ उनीहरूले चाहिँ त्यसको जवाबमा चाहिँ के लेखिदियो भने हामी चाहिँ योपालि बोनस एकदमै वितरण गर्न सक्दैनौँ र 1965 सालको बोनस एक्टलाई फलो गरेर हामी 833 मात्रै दिन्छौँ अनि त्यसपछि चाहिँ हामी कुनै प्रकारको नेगोसिएसन पनि गर्दैनौँ अनि कुनै प्रकारको मिटिङ पनि हामी बोलाउँदैनौँ भनेर चाहिँ उहाँहरूले एउटा पार्टीलाई र दार्जिलिङ पहाडको 87 चिया बगानको युनियनहरू जो छ उनीहरूले ह्युमिलेट गरेर एउटा एकदमै ह्युमिलेट गरेर चाहिँ उनीहरूले जुन प्रकारको चिठी लेख्यो त्यसको लागि चाहिँ हामीले रोष प्रकट गरेर एकदम यसको घोर विरोध गरेर हामीले पहिला पनि मिडिया मार्फत हामीले सम्पूर्णलाई जनायौँ र पनि हामीले त्यसको बदलामा फेरि एउटा चिठी पठायौँ हामीले के अरे हाम्रो यहाँ चेयरम्यान हाम्रो के अरे दार्जिलिङ बोर्ड अफ एडमिनिस्ट्रेसनको हाम्रो चेयरम्यान विनय सरलाई पनि हामीले भेट्यौँ। भेटिरहेको हामीले उहाँलाई पनि यो रिपोर्ट दियौँ कि हामीलाई चाहिँ उसले डिटिएले चाहिँ यस्तो प्रकारको एउटा ह्युमिलेट गरेर चिठी लेखिरहेछ यसमा चाहिँ तपाईँहरूको हस्तक्षेप हुनु नितान्त खाँचो छ किनभने यिनीहरूले चाहिँ यो 2017 जुन स्ट्राइक भयो त्यो स्ट्राइकलाई यिनीहरूले एकदमै लिएर आउँदैछ। यिनीहरूले एकदमै के अरे 30% मात्रै प्रोडक्सन भयो भनेर चाहिँ उनीहरूले जुन प्रकारको भन्दैछ 70% चाहिँ हामीलाई लस्ट भयो र त्यस्तो 30% बोनस के अरे आयले चाहिँ उत्पादनले चाहिँ हामीले कसरी चाहिँ बोनस दिनु भनेर चाहिँ उहाँहरूको जुन प्रकारको भनाइ गर्दैछ। तर आजसम्म हामीले त्यत्रो धेरै अब के अरे चिया बगानको यो एउटा इतिहासमा यो सबैभन्दा कालो दिन चाहिँ उनीहरूले यस्तो प्रकारले चाहिँ लेखेर दिँदाखेरि चाहिँ हामीलाई एकदमै यसलाई हामीले चाहिँ एउटा पचाउन सक्यौँ यो कुरालाई र हामीले उहाँले पनि इन्टरफेयर गरेर उहाँले भन्नुभएको छ हामी यो तिमीहरूले जुन प्रकारको एउटा युनियनले गर्नुपर्ने काम तिमीहरूले गर्दै गर र अन्तमा फाइनल्ली चाहिँ अब यिनीहरूले के गर्दो रहेछ गरेन भने त्यति बेला देखाइ जाला भन्ने कुराहरू भयो। अन्त त्यसो हुँदाखेरि आजसम्म आजको दिन आज अक्टोबर 1 भइसक्यो अक्टोबर 1 पनि उहाँले अहिलेसम्म हामीलाई कुनै प्रकारको बोनस विषय लिएर न त चिठी नै लेखेर दिएको छ न त उनीहरूले नेगोसिएसन गर्छु नै भनेर उहाँहरूले भन्नुभएको छ अहिलेसम्म केही पनि गरेको छैन। त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ भनाइ छ कि यो आज एक तारिक भएको आज 1 पनि उनीहरूले कुनै प्रकारको यो बोनस विषयमा नेगोसिएसन गर्ने उनीहरू पक्षमै छैन। उनीहरू 833 थापे नथाप भनेको जस्तो प्रकारले बसिरहेको छ र यो विषयमा चाहिँ हामी के भन्दैछौँ भने अब हाम्रो डिटिएको सेक्रेटरी आइटिएको सेक्रेटरीलाई भन्दैछौँ चाँडोभन्दा चाँडो यो 2-3 दिनभित्रमा मिटिङ राख्नुपर्छ। मिटिङ राखेन भने चाहिँ कमानमा जुन प्रकारको एउटा अनरेस्ट हुन्छ एकदमै अहिले चिया बगानमा हामीले एकदम गेट मिटिङ गर्नु लगाइरहेका छौँ एकदमै के अरे सबै म्यानेजमेन्टलाई हामीले दिइरहेका छौँ कि यो यदि यो बोनस चाहिँ यो 6 जुन प्रकारको तराई र डुवर्सको वितरण हुँदैछ 6 लास्ट डेट हो त्यहाँदेखि उता बोनस बाँड्दैछ त्यति दिनसम्म दार्जिलिङ पहाडको पनि बोनस बाँडिएको हुनुपर्छ। यदि बाँडिएन भनेदेखि चाहिँ चिया बगानमा कुनै अनरेस्ट भयो भने त्यसको सोल जिम्मेवारी चाहिँ चिया बगानको मालिक र डिटिए सेक्रेटरी आइटिए सेक्रेटरी हुनुपर्छ भनेर चाहिँ एकदमै हामीले आज पनि यो जनाइरहेको छौँ अनि यो मिडिया मार्फत पनि हामी जनाइरहेछौँ। मालिक वर्गलाई पनि हामी यही नै सन्देश दिँदैछौँ कि तपाईँहरू भागेर जति नै टाढो गए पनि यो समस्या चाहिँ सुल्झिने कुरा होइन र यस्तो प्रकारले हामी उहाँलाई भन्छौँ कि यो जुन चाहिँ छ यो एउटा ट्रेडिसन हो यो पूजा बोनस दिनुपर्ने यो त उनीहरूले त जसरी तसरी भए पनि दिनुपर्ने हो तर आज उनीहरू दिनुको सट्टा चाहिँ उनीहरूले हामीलाई के गर्दैछ यो चिया बगानमा खटिखाने श्रमिक वर्ग र कर्मचारी वर्गलाई चाहिँ उनीहरूले के गर्दैछ ए यिनीहरूले दसैँ माने मानोस् नमाने नमानोस् उनीहरूलाई जे गर्दा पनि हुन्छ भन्ने प्रकारले गरेछ। दार्जिलिङको जुन चाहिँ गरिमामय चिया बगान रहेछ यिनीहरूको एकदम यिनीहरूले त यो दार्जिलिङको चियालाई त टोटल्ली एकदमै के गर्दैछ एकदम ध्वस्त बनाउँदैछ यो त मालिकहरूले गर्दैछ यो त हाम्रो चिया बगान त के अरे दार्जिलिङको एउटा के भन्छ के अरे एउटा यसको गरिमा हो दार्जिलिङको त यो गरिमा यस्तो चिया बगानलाई चाहिँ आज यिनीहरूले ध्वस्त बनाउने जुन प्रकारको चेष्टा गर्दैछ यो हामी एकदम कदाचित सहने कुरा आएन हामी सहँदैनौँ पनि। तपाईँहरूको मेन डिमान्ड चाहिँ कति पर्सेन्टेज छ हाम्रो एकदमै लास्ट इयरसम्म जुन प्रकारको 20% देख्यो त्यो 20% नै दिनुपर्छ। अब यसपालि 20% हामी किन उनीहरूलाई चाहिँ हामीले माग्दैछौँ हो उनीहरूकोलाई पनि अलिकति
उयो चाहिँ भएको छ, लस्ट भयो होला त्यो 30% जतिसुकै प्रोडक्सन होस्, तर यसपालि हाम्रो अर्निङ नै एकदमै कम्ती छ नि त। हाम्रो अर्निङ एकदमै कम्ती भएर 9 महिनाको अर्निङमा चाहिँ बेस गरेर 20% के अरे बोनस दियो भने पनि बोनस त हाम्रो एकदम मान्छेले एकदमै कम्ती पाउँछ नि त। त्यसो हुँदाखेरि चाहिँ योपालि चाहिँ उहाँहरूलाई हाम्रो चाहिँ रिक्वेस्ट चाहिँ के थियो भने तपाईँले यसपालि जे नै तपाईँहरूलाई लस्ट भए पनि जे भए पनि तपाईँहरूले आफ्नो चिया बगानको एउटा श्रमिक वर्गहरूलाई आफ्नै श्रमिक आफ्नै कर्मचारी श्रमिकहरू चाहिँ तपाईँहरूले दियोस् 20% नै दिनुहोस्, ताकि तल तराई र डुवर्समा 15.50%ले चाहिँ उनीहरूले तय भइसक्यो हो 19.5ले उनीहरू फिक्स भएर पनि उनीहरूले 6 तारिकदेखि त बाँड्नु पनि सुरु गर्छ भने चाहिँ तराई र डुवर्समा त एउटा सिटिसीहरू चिया बनिने चिजहरू हो, तर यहाँनिर त अब अर्थोडक्स चियाहरू बनिन्छ, यति साह्रो राम्रो चिया बनाउँछ कि अब यो त फरेन सप्लाई मात्रै हुन्छ यो चिया, यहाँको चिया दार्जिलिङको चिया, र यति बिना उनीहरूको के अरे राम्रो प्रकारको भाव पाउँछ, यति भाव पाउँदाखेरि पनि उनीहरूले चाहिँ के गर्दैछ फेरि दार्जिलिङकै चिया बगानलाई चाहिँ हामी 38 दिन दिँदै दिँदैनौँ भन्ने उनीहरूको निर्णय लिएको छ। त्यसले गर्दाखेरि यो चाहिँ हामी मालिक वर्गलाई पनि आज हामी मिडिया मार्फत अन्तिम हामीले एउटा यो सूचना दिँदैछौँ, यो एउटा धम्की पनि होइन, अन्तिम सूचना दिँदैछौँ हामी मिडिया मार्फत कि तपाईँहरूले 4-5 तारिकभित्रमा चाहिँ एक कुनै परिस्थितिमा पनि मिटिङ कल गरेको हुनुपर्छ। मिटिङ कल गरिसकेपछि चाहिँ तपाईँहरूले कति लस्ट खप्नुभयो अनि लेबरहरूलाई चाहिँ कति लस्ट भयो त्यो विषय लिएर चाहिँ आज हामी एकदम त्यो विषयमा चाहिँ हामी डिस्कसन गरौँ। डिस्कसन गरिसकेपछि नेगोसिएसन भइसकेपछि त एउटा निर्णयमा चाहिँ आइपुग्छौँ, त्यो निर्णयमा चाहिँ आउँ अनि यहाँ शान्त वातावरण चाहिँ छाओस्, ताकि फेरि पनि स्ट्राइक भएर स्ट्राइकहरू गरेर के अरे बगानमा त्यो चियापत्तीहरू रोकेर दुनियाँभरको चिया बगानको मालिकहरूलाई के अरे घेराउ गरेर यस्तो अशान्त चाहिँ हामी नगरौँ भन्ने हामी पक्षमा छौँ, अनि त्यो चाहिँ त्यो बाध्यता चाहिँ तपाईँहरूले हामीलाई नगराउनुहोस् भन्ने चाहिँ आज मिडिया मार्फत हामी जनाउँछौँ। अनि त्यसको साथसाथमै आज हाम्रो यहाँ मिडियामा हामी के अरे हाम्रो भाइस प्रेसिडेन्ट डिडिपिएलयु भाइस प्रेसिडेन्ट केन्द्रीय समिति हाम्रो उहाँ के अरे प्रशान्त भाइ हुनुहुन्छ, अनि प्रचार प्रसार हाम्रो मिलन भाइ हुनुहुन्छ, र प्रचार प्रसारको हैसियतमा उहाँले पनि यो विषयलाई अगाडि बढाइदिने म उहाँलाई अनुरोध गर्छु। आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका नेता वाई लामाद्वारा युनिक मार्केटका ब्रिज धेरै पुरानो साथै कच्चा भएको कारणले गर्दा आफ्नो चिन्ता जताएका छन्। उहाँले बताए कि यस ठाउँमा कुनै दिन पनि अप्रिय घटना हुन सकिन्छ, यसै कारणलाई मध्यनजरमा राख्दै सम्बन्धित विभागलाई चाँडोभन्दा चाँडो यस विषयमा केही निर्णय गरिदिनुहोस् भनी आग्रह गरेका छन्। विशेष गरी अहिले हामी यहाँ युनिकमा है जुन चाहिँ तपाईँले यहाँ तल देख्नुभयो कि यति छेडै छेड परिसकेको यति पातला सिट भएको एउटा ब्रिज छ, त्यहाँ सायद कुनै पनि दिन केही पनि हुनसक्छ, यो सन्दर्भमा तपाईँ के भन्नुहुन्छ? अहिले तपाईँ हामी धेरै जग्गा हेर्दै आयौँ दार्जिलिङको जुन चाहिँ डेभलपमेन्टको कुरा हामी गर्दैछौँ, र जुन प्रकारले अहिले युनिक बिल्डिङ यसलाई युनिक मिठाई दोकान भएकोले गर्दा यसलाई युनिक बिल्डिङ भन्छ, यो पनि एउटा म्युनिसिपालिटीको एउटा प्रपर्टी हो, र जुन प्रकारले त्यो फुटब्रिज बनाएको छ जहाँबाट मान्छे पार हुनुपर्छ, मुनि सडक छ माथि पनि सडक छ, अनि जुन ब्रिजको अवस्था अब त्यो कुन समयमा बनिएको त्यसलाई अहिलेसम्म रिनोभेट गर्ने काम भएको छैन, अब यो मात्रै होइन कि कुनै पनि समय अब त्यहाँनिर दुर्घटना घट्न सक्छ, एउटा मान्छेको ज्यानमालको खतरा हामीले त्यहाँ देख्नु पाइरहेको छौँ, डेली हामी यो चिजहरू देख्छौँ दार्जिलिङमा। अब हामीलाई हाम्रो मान्छे यति साह्रो छौँ कि हामी अर्थक्विक भन्दा चाहिँ अब हामी एकदमै हामी झोलामा दबाई पानी मोबाइल सब हालेर राख्छौँ, तर अर्थक्विक हाम्रो कदम कदममा यस्तो खालको अर्थक्विकहरू हामीले हाम्रो इन्तजार गरेर बसिरहेको छ, जबबाट हामी बाँच्नुको लागि हामीले कदम उठाउनै सकेको छौँ न। अब जस्तै यो रोडको अवस्था हेऱ्यौँ यति खतरा छ, त्यो भन्नु त्यो अर्थक्विक एउटा हामीले सृजना गरेको हो। अब अहिले यो जुन चाहिँ ब्रिजको हामी कुरा गर्दैछौँ, यो ब्रिजमा पनि कुनै पनि समय तल झऱ्यो भने गाडी छ हिँड्दैछ मान्छे गाडी घोडा त्यहाँनिर, फेरि यो बिल्डिङमा आवाजाउको सङ्ख्या बहुत ज्यादा हुन्छ,
किनभने यहाँनिर विभिन्न सप्सहरू छ, कम्प्युटर ट्रेनिङ सेन्टरहरू छ, यहाँनिर मान्छेहरूको स्टुडेन्टहरूको भिड हुन्छ, तर त्यसको हालत हेर्नुहोस् आज कस्तो खालको छ। र यो सबैभन्दा पहिला त म डिपार्टमेन्टलाई नै उम्ली उठाउन चाहन्छु, किनभने यो कन्सर्न डिपार्टमेन्टले यसलाई ध्यान दिनुपर्ने, तर ध्यान दिएको छैन। जबसम्म डिपार्टमेन्टलाई कोही गएर नक गर्दैन, जबसम्म डिपार्टमेन्टलाई कुनै कन्ट्र्याक्टर गएर यो काम मलाई गराइदिए भन्दैन, तबसम्म यहाँ हाम्रो रिपेयरै हुँदैन। किनभने यो चिज त डिपार्टमेन्ट के को लागि बनाएको? भोलि जहाँ बिल्डिङ ढलिसक्छ त्यहाँ पुगेर डिपार्टमेन्टले अँ यो बिल्डिङ चाहिँ यस्तो कारणले ढल्यो भन्नुको लागि बनाएको होइन नि त। डिपार्टमेन्ट बनाउनुको मतलब भोलि कुनै पनि त्यहाँनिर अप्रिय घटना नघट्योस्, भोलि त्यहाँनिर गएर कोही मान्छेको जानमालको खतरा नहोस्, मान्छे कुनै पनि व्यक्तिले ज्यान गुमाउनु नपरोस् भन्ने हिसाबले डिपार्टमेन्ट बनाएको हो नि त। अब तर त्यो डिपार्टमेन्ट चाहिँ कहिले भत्किन्छ भनेर पर्खिरह्यो भने त डिपार्टमेन्टको मतलबै भएन। र हामी सबभन्दा पहिला त डिपार्टमेन्टसँग हामी कुरा गर्न चाहन्छौँ कि डिपार्टमेन्ट के गर्दैछ? हात बाँधेर बसिरहेको छ, विकासको कामको कुरो सोचेर ऊ मनमनमै इमेजिनेसन बनाएर बसिरहेको छ कि यस्तो बनाउँछु उस्तो बनाउँछु? किनभने म्युनिसिपालिटीले पनि त ट्याक्स त लिन्छ नि त। जति पनि बजारमा जे पनि छ सानोदेखि ठुलो कुरो हरेक चिजको ट्याक्स हामी बुझाएर नै हामी बजारमा आफ्नो काम गर्छौँ। दोकान चलाउनु होस् या अफिस चलाउनु होस्, त्यो बिल्डिङ किरायमा लिनुहोस् या जेसुकै गर्नुहोस्, त्यो सबको लागि हामी ट्याक्स तिरेको हुन्छौँ। तर म्युनिसिपालिटीको रेस्पोन्सिबिलिटी बन्छ यो कि यसलाई हाम्रो म्युनिसिपालिटीको प्रपर्टीलाई कसरी सुरक्षित राख्ने। तर अब योभन्दा अगाडि पनि हामीलाई थाहा छ यो तल जुन प्रकारले बिल्डिङ कोल्याप्स भयो जसमा निर्दोष व्यक्तिहरूले ज्यान गुमाउनु पर्यो, भोलिको दिनमा यो घटना यहाँ पनि घट्न सक्छ। यो पुल कति बेला झर्छ अनि कति बेला झर्छ र एक्सिडेन्ट हुन्छ र हामी बनाउला भन्ने सोच राख्नु हुँदैन हामीले। यसै सन्दर्भमा तपाईँले डिपार्टमेन्टलाई के भन्न चाहनुहुन्छ यो रेनोभेसनको बारेमा? हामी डिपार्टमेन्टलाई रिक्वेस्ट गर्न चाहन्छौँ, एक्चुली रिक्वेस्ट गर्नु नपर्ने हो किनभने डिपार्टमेन्टले गर्ने काम हो, डिपार्टमेन्ट आफै सचेत भएर यो काम गर्नुपर्ने। तरै पनि एज अ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको प्रवक्ताको हैसियतमा अथवा एउटा आम नागरिकको हैसियतमा म के रिक्वेस्ट गर्न चाहन्छु भने जुन प्रकारको यस्तो खालको म्युनिसिपालिटीको जुन प्रपर्टी छ जहाँ पब्लिकको आवाजाही ज्यादा छ, जहाँनिर दुर्घटना घट्न सक्ने अवस्था छ, नट ओन्ली त्यो ब्रिजलाई लिएर मात्र होइन दार्जिलिङ सहरभरि जति पनि छ, यसमा कन्सर्न डिपार्टमेन्टले यसको स्पेसियलिस्टहरूलाई लिएर यसलाई जाँच गराएर कुन चिजलाई चाहिँ सही तरिकाले बनाउनु पर्छ यो चिजहरू झट्टभन्दा झट्ट बनाओस्। आज ताइक्वान्डो दार्जिलिङ जिल्ला संघका सचिवले प्रेस मार्फत जानकारी दिएका छन् कि विगत केही अघि दार्जिलिङ ताइक्वान्डो डिस्ट्रिक्टका स्कुलका छात्र छात्राहरूलाई लिएर स्कुल गेम्स अनि स्पोर्ट्सको अनुमतिमा 64 स्टेट स्कुल ताइक्वान्डो च्याम्पियनसिप 2018 वेस्ट बेङ्गल गभर्मेन्ट स्टेट काउन्सिल फर स्कुल गेम्स एन्ड स्पोर्ट्सको तत्वावधानमा भर्तमानमा प्रतियोगिता भएको थियो। उक्त प्रतियोगितामा 3 क्याटेगोरीहरू थियो भने दार्जिलिङका विभिन्न स्कुलका विद्यार्थीहरूले प्रतियोगितामा भाग लिएका थिए। च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दार्जिलिङका जनता साथै मेरा स्टुडेन्टका गार्जेनहरूलाई म ताइक्वान्डो दार्जिलिङ डिस्ट्रिक्टको सेक्रेटरीको हिसाबमा अभिनन्दन चढाउँदछु। र हामी भर्खरै मात्र दार्जिलिङ ताइक्वान्डो डिस्ट्रिक्टका केटाकेटीहरूलाई हामीले स्कुल गेम्स एन्ड स्पोर्ट्सको जुन अथराइजमा 64 स्टेट स्कुल ताइक्वान्डो च्याम्पियनसिप 2018 वेस्ट बेङ्गल गभर्मेन्ट स्टेट काउन्सिल फर स्कुल गेम्स एन्ड स्पोर्ट्सको तत्वावधानमा भएको थियो, यो गेम वर्धमानमा भएको थियो र यसमा 3 क्याटेगोरी थियो, अन्डर 14 बोइज एन्ड गर्ल्स, अन्डर 17 बोइज एन्ड गर्ल्स, अन्डर 19 बोइज एन्ड गर्ल्स। र योमा हामीले अन्डर 14 र अन्डर 19 हामीले वर्धमानमा गेम थियो उनीहरूलाई हामीले खेलाएर लिएर आइसक्यौँ र यसको लागि हामीले सेलेक्सन चाहिँ हामीले ट्रनबुल स्कुलमा गरेको थियौँ। यो ट्रनबुल स्कुलमा सेलेक्सन गर्नु अगाडि हाम्रा
जेन्सन स्कुल्सका हाम्रा डिआई साहबले हामीलाई अनुमति दिनु भएर हामीले विभिन्न स्कुलहरूलाई बोलाएर हामीले यसको सेलेक्सन गरेको थियौँ। यो सेलेक्सनमा भाग लिने धेरै स्कुलहरू थियो, तर सेलेक्सनमा भाग लिएर सेलेक्ट हुने स्कुलहरूमा नाम यस प्रकारले छ। नटरडेम एकाडेमीका नानी हुनुहुन्छ अर्पणा छेत्री क्लास 11, र अर्को नानी हुनुहुन्छ प्रेरणा राय क्लास 11, र अर्को हुनुहुन्छ म्युनिसिपल गर्ल्स स्कुलका नानी अलिसन राय क्लास 8, अर्को हुनुहुन्छ माउन्ट कार्मल स्कुलका नानी सुप्रिना गुरुङ क्लास 8, र अर्को हुनुहुन्छ लरेटा गभर्मेन्टको नानी विवेचना सिंह क्लास 6, अर्को हुनुहुन्छ सेन्ट माइकल स्कुलका नानी निकिता गजमेर कुसुम सुब्बा सेन्ट रिजा स्कुलका नानी हुन्छ निकिता गजमेर र कुसुम सुब्बा, अर्को सेन्ट माइकलका हुनुहुन्छ दिया छेत्री अन्जु सवन जय राई, र यसरी नै अर्को आरकेएसपीका हुनुहुन्छ समीर थामी, ज्ञानोदय निकेतन स्कुलका हुनुहुन्छ परीक्षित लिम्बू, सेन्ट जोसेफ स्कुलका तेन्जिङ टी भोटिया क्लास 11 हुनुहुन्छ, दार्जिलिङ मोन्टेसरी स्कुलका हुनुहुन्छ प्रत्योष अग्रवाल, यसरी नै सनराइजका हुनुहुन्छ पेमा दोर्जे तामाङ, र यसरी नै चैतन्य पब्लिक स्कुलका हुनुहुन्छ आयुष छेत्री र अर्को हुनुहुन्छ सुप्रिना गुरुङ, यसरी नै माउन्ट कार्मल स्कुलका हुनुहुन्छ सुप्रिना गुरुङ, र यो च्याम्पियनसिपमा उहाँहरूले भाग लिएर आए। तर योमा छ अन्डर 19 पनि केटाकेटीहरू थियो, अन्डर 14 र अन्डर 17 नानीहरूलाई हामी फेरि लगत्तै यो हामी कति तारिक हिँड्छौँ सर, यो छ 5 तारिक हामी हिँडेर यो चाहिँ हाउडामा मालदामा हुने भएको छ यो च्याम्पियनसिप, र उहाँहरूलाई यसको लागि पनि हामीले प्रिपेरेसन गरेर रेडी गरेको छौँ, र हामी यो मालदामाको लागि पनि उनीहरूलाई लिएर जाँदैछौँ। र यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ एकदमै स्पोर्ट्स काउन्सिल होइन, जो चाहिँ स्कुलको गेम्स हो, यो चाहिँ अन्डर गभर्मेन्टको हो, र अन्डर गभर्मेन्टको कसरी भन्छु भने हामीले हाम्रोमा लेटर एकदमै लेटर आएको छ यो गेम्सको लागि, र यो चाहिँ अथेन्टिक गेम हो, यो चाहिँ स्कुलबाट केटाकेटीले खेलेर हाम्रो जो हामी कोचहरू छौँ कोचहरूको योमा केही पनि लाग्दैन, र स्कुलको जो स्कुलको गेम टिचर छ उहाँले लगेर पनि खेलाउन सक्नुहुन्छ, तर नानीहरूको अथेन्टिक कागजपत्र हुनुपर्छ। जस्तै हेर्नुहोस् यसको लागि अथेन्टिक कागजपत्रको लागि के चाहिन्छ, एउटा आधार कार्ड, एउटा भोटर एउटा हुनुहुन्छ नानीहरूको बर्थ सर्टिफिकेट, र स्कुलको उसले सम्झिनुहोस् क्लास 6 पढ्दैछ र क्लास 5 भएको उसको इयरलीको मार्कसिट पनि बुझाउनुपर्छ। जबसम्म उहाँको कागजपत्र अथेन्टिक छैन र उहाँले यो यो गेममा पार्टिसिपेट गर्न सक्नुहुन्न। र यसपालि हाम्रो भनौँ 2-3 नानीहरूले गेम खेल्नु पाएन, कारण उनीहरूको कसैको आधार कार्ड अप्लाइड भएर पनि आधार कार्ड निक्लेको थिएन, र कतिजनाको बर्थ सर्टिफिकेटको डेट र आधार कार्डको डेट मिल्नु सकेन, र यस खेलेर आएर खेल्नु जो गयो उनीहरूले हामीले राम्रो योपालि नतिजा ल्याउन सक्यौँ र पनि एउटा सिल्भर एउटा गोल्ड लिएर आएको छौँ, एउटा ब्रोन्ज लिएर आएको छौँ, र फेरि अब हामी जुन 17 नानीहरू लिएर जाँदैछौँ त्योमा पनि हामी आशा राखेको छौँ यस्तो प्रकारले नानीहरूले फेरि राम्रो प्रदर्शनी गर्छ भनेर। र यहाँ दिनुहुँदा अब हाम्रो यहाँ हाम्रो हुनुहुन्छ हामीले नयाँ एउटा दार्जिलिङमा भर्खर ताइक्वान्डो क्लब सन्जु ताइक्वान्डो एकाडेमी हामीले लेबोङमा स्थापित गरेको छौँ, त्यहाँ पनि अहिले हाम्रो क्लब चल्दैछ। आज जोइन्ट फोरमका कार्यकर्ताहरू पुनः दार्जिलिङ टी एसोसिएसन कार्यालयमा चिया श्रमिकहरूको बोनस विषय लिएर गएका थिए। उक्त कार्यालय जानुको कारण चिया श्रमिकहरूको 20% माग छ, यसमा 20%देखि मुनि कुनै प्रकारको सम्झौता गर्ने छैन भनेर जोइन्ट फोरमका सभापति जेवी तामाङले बताएका छन्। र आज हामीले जिटिए कार्यालयमा फेरि आउनु परेको कारण चाहिँ के हो भनेदेखिलाई तराई डुवर्सको बोनस सेटलमेन्ट भयो 23 तारिक, त्यसको बादमा हामीले आएर जिटिएलाई पहाडको चियाबारीहरूको पनि समस्याको समाधान बोनसको छिटो गर्नुपर्छ भनेर हामीले चिठी दिने काम भयो, र त्यो चिठी दिइसकेपछि पनि कुनै त्यो चिठीको रेस्पोन्स नभइसकेपछि हिजो फेरि हामी एउटा जोइन्ट फोरमको एउटा मिटिङ बस्यौँ हिलको, र त्यो मिटिङ बसिसकेपश्चात आजदेखि चाहिँ हामीले फेरि जिटिएलाई भेट्ने जिटिएको सेक्रेटरीलाई भेट्ने जुन चाहिँ हामीले कुरा गरेको थियौँ र आज हामी उहाँलाई भेट्न आएको र आज पनि उहाँ अनुपस्थिति भयो, र हिजोको कार्यक्रम अनुसार हामीले भोलिदेखि चाहिँ प्रत्येक चियाबारीहरूमा
गेट मिटिङ पनि हामी गर्दैछौँ र विशेष गरेर यो स्ट्राइक श्रमिकहरूले गरेको स्ट्राइक होइन, यो स्ट्राइक पोलिटिकल पार्टीले गरेको र जुन प्रकारले आज श्रमिकहरूमाथि यो अन्याय र अत्याचार हुँदैछ यो हामी सहन गर्ने छैनौँ जोइन्ट फोरमको तर्फबाट। र विशेष गरेर हाम्रो माग हो 20% बोनस, त्यहाँदेखि मुनि हामी मान्दैनौँ, 20% नै हुनुपर्छ भन्ने हाम्रो टेक छ र त्यो विषयलाई लिएर डिटिएले चाँडोभन्दा चाँडो बाइपार्टिट लेभलको मिटिङ बोलाएर यो बोनसको नेगोसिएसन गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ र त्यसै कारणले गर्दामा आज हामी डिटिएलाई भेरि भेट्न आएको हो र उहाँको अनुपस्थिति भएको कारणले हामी आज उहाँलाई उहाँको च्याम्बरमा चिठी छोडेर गएको छौँ र भोलिदेखि हामी प्रत्येक चियाबारीहरूको प्रत्येक युनिट लेभलतिर गएर हामीले गेट मिटिङ सुरु गरेको छौँ र विशेष मैले अघि पनि भने यो जुन चाहिँ स्ट्राइकको 104 दिन 105 दिन बन्दको जुन चाहिँ विषयलाई लिएर श्रमिकहरूमाथि जुन चाहिँ घाटा भयो भनेर जुन चाहिँ बोनस घटाउने जुन चाहिँ मालिकहरूले जुन चाहिँ कुरा राख्दैछ यसको चाहिँ हामी बारम्बार भन्दैछौँ, हामी घोर विरोध गर्छौँ, हामी मान्दै मान्दैनौँ कि जसरी हुन्छ जे गरेर पनि हुन्छ मालिकहरूले किनभने 104 दिन काटेर कति पाउँछ त 20% बोनस दिँदा पनि प्लस सरकारी कर्मचारीहरूले सबैले उनीहरूले पायो भनेदेखिलाई आज हाम्रो श्रमिकहरूले किन पाउँदैन र यही विषयहरू लिएर चाहिँ हामीले बारम्बार भनेको छौँ। गत दिनाङ 30 सेप्टेम्बर 2018 दिन माने भन्ज्याङ गोल्ड क्लब 2018 सेमी फाइनल खेल सम्पन्न भयो। उक्त खेलमा घुम बोइज फुटबल क्लब बनाम विराटनगर 11 माझा भएको थियो। घुम बोइज फुटबल क्लबले आफ्नो उत्कृष्ट खेल देखाउँदै 3-2 बढतले विराटनगर 11 पराजित गरेर फाइनल खेलमा आफ्नो जग्गा बनाएको छ। साथै माने भन्ज्याङ गोल्ड क्लब 2018 फाइनल खेल 2 अक्टोबर 2018 दिन घुम बोइज फुटबल क्लब बनाम युनाइटेड ब्रदर्स कालिम्पोङसँग हुने भएको छ। आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् सिस्टर टेलिभिजन।